ठुला ठुला महल होइना, सिप सिकाउने झुपडी देऊ दैव हिंसा माग्ने मैदान होइना। नराम्रो चाहिँ जसलाई पनि लाग्छ अब आउट भइसकेपछि है टप नाइनमा पुगेर अब नेपाल आइडलको भनौँ न कति अब केही खुड्किलाहरू मात्रै थिएँ मैले त्यहाँ पुग्नलाई, तर पनि आफ्नो नै केही कमी कमजोरी थियो होला त्यहाँसम्म नपुग्न सक्दाखेरि। जाउँका बारी गाउँका पुला कम्पनी सामताई देऊ न बारी खान्छु कम्पनी झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी हिमाला झल्काइदेऊ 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 गलैको कम्पनी हिमाला झल्काइदेऊ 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 गलैको कम्पनी हिमाला झल्काइदेऊ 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 गलैको कम्पनी हिमाला झल्काइदेऊ। तले भन्नुहुन्थ्यो आवाजमा तिम्रो एउटा छुट्टैपना छ भनेर भन्नुहुन्थ्यो है, अनि त्यसपछि काली सरले भन्नुहुन्थ्यो जुन गीतलाई पनि तिमी आफ्नै तरिकामा गाउँछौ भनेर भन्नुहुन्थ्यो, अनि म्यामले चाहिँ के भन्नुहुन्थ्यो भने चाहिँ सधैँ जस तिमीलाई चाहिँ केही गाना कुनै गीतलाई पनि तिमीले कुनै गीतलाई अप्नाउन पनि कहिले पनि पछाडि हट्दैनौ, जुन गीतलाई पनि तिमी स्वीकारेर त्यो लेभललाई जस भनौँ न कम्पिटिसनमा आउनलाई तयार हुन्छौ त्यो चाहिँ मनपर्छ भन्नुहुन्थ्यो। तिनवटाको तिनजना हाम्रो जजहरूको कुरा चाहिँ सुनेर जस त्यही कुरा यो चाहिँ प्लस पोइन्ट लागेको कुरा चाहिँ आफ्नो स्ट्रगल गरिसकेको थिएँ यस्तै म्युजिक फिल्डमै अब, अनि त्यसपछि चाहिँ अब हुन अब सक्दिनँ होला भन् ठानेर नै अनि म बाहिर गएर अलमोस्ट 4 वर्ष बसेर फेरि रिटर्न भएको मान्छे हो। मनोरञ्जन पुरा सेक्सी फिगर देखेर मायामा परेछ मन मेरो चञ्चले भो तिमीलाई देखेर। म्याडम जी हामी पोएट लगाएर आउँछु। नमस्कार म कलाकार नाजिर हुसेन, तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा मनोरञ्जन पुरा। सो प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब लाइक्स एन्ड कमेन्ट बिलो, अनि प्लिज तपाईँलाई भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू नमस्कार, यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ, म श्याम हरि शिवभक्ति छु। आज मसँग नेपाल आइडल सिजन 2 टप 9 आउट हुनुभएका सुबिन सिंह हुनुहुन्छ। सुर्खेतबाट सुबिन सिंहले जुन रूपमा आफ्नो पहिचान बनाउनु भएको छ, टप 9 आउँदाखेरि धेरै अनुभव पनि सँगालिसक्नु भएको छ, त्यसो त यो प्रतिस्पर्धा अब 101 हुनुहुन्छ टप 10 पर्नेहरू, टप 9 आफ्नो यात्रा टुङ्ग्याउँदै गर्दा उहाँले जति अनुभव हासिल गर्नुभएको छ त्यो अनुभवको साथमा आज हामी उहाँका केही गीतहरू सुन्ने भएका छौँ। आउनु स्वागत गर्छु सुबिन सिंहलाई, स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्ते। के छ अलिकति थकित मुद्रामा? हजुर हिजोको अब सुट पछि फेरि अलि अबेरसम्म सबै फ्यानहरूलाई पनि अलिअलि जेस भनौँ न फ्यान अनि साथीभाइहरू आफ्नो मान्छेहरूसँग पनि कुरा गर्दै अलि अवेर भयो, अनि सुतेर उठ्दाखेरि फेरि त्यही त हो अब यहाँको फेरि अब हाम्रो सबै सेड्युल्ड हुन्छ होइन ब्रेकफास्ट त्यसरी लन्च, सो वी हेभ टु गेट इन टाइम, त्यही भएर अलि थकितै छु भनौँ न, त्यही माथि रुगा खोकी हो म्यान। त्यसो त आउट नभएको भए तपाईँको अलिकति स्फूर्ति बेगल पनि हुन्थ्यो होला होइन, आउट भइसके पछाडि अलिकति दुःखी त अवश्य मन हुन्छ। दुःखी त अफकोर्स भइ नै हालिन्छ कि, तर पनि जेस त्यस्तो दुःखी भन्नाले त्यस्तो हरेसै खाएको चाहिँ होइन। कार्यक्रम अनेर भएको हिसाबले ठ्याक्क 12-13 पुगेछ तपाईँ आउट हुनुभएको, यो अन्तर्वार्ता कैद गर्दै गर्दा मैले ठ्याक्क तपाईँको नाम जसरी आउट हुँदाखेरि उच्चारण भयो होस्टबाट, त्यति बेला मनमा चाहिँ के खेलेको थियो जुन तपाईँले त्यो कार्यक्रममा पनि अभिव्यक्त गर्न सक्नु भएन र मनमा खेलि नै रह्यो तर त्यो भन्न चाहिँ मन थियो, त्यो आज सेयर गरिदिनु न। एक्चुली मैले त्यस्तो भन्न मन लागेको चिज र भन्न नसकेको कुरा त केही पनि छैन, म सबै कुराहरू भनिसकेँ है। अब त्यही हो अलिकति नराम्रो चाहिँ जसलाई पनि लाग्छ अब आउट भइसकेपछि है टप 9 पुगेर अब नेपाल आइडलको भनौँ न कति अब केही खुड्किलाहरू मात्रै थिएँ मैले त्यहाँ पुग्नलाई, तर पनि आफ्नो नै केही कमी कमजोरी थियो होला त्यहाँसम्म नपुग्न सक्दाखेरि, त्यसैले त्यस्तो भन्नु र चित्त दुखाउनुबाट चाहिँ केही पनि छैन। हुन त हामी नेपालीहरू कमजोरी ज्यादा केलाउनमा चाहिँ बढ्ता हाबी हुन्छौँ रे, यद्यपि हाम्रा राम्रा पक्षको चाहिँ हामीले कहिले तारिफ गर्दैनौँ रे होइन, तारिफ त अरूले गरेको राम्रो हुन्छ, यद्यपि सुबिन सिंहमा पनि केही राम्रा पक्षहरू होला नि, त्यो जजले भनेको आधारमा तपाईँका फ्यानहरूले भनेको आधारमा आज सेयर गरिदिनु न, तपाईँको पनि स्ट्रङ पोइन्ट त थियो होला नि, ताकि हामी कमजोरी पक्ष मात्रै केलाउन खोज्छौँ कि ज्यादा। हजुर
जजेसहरूले भनेको मलाई धेरै त नै अलिअलि एक दुईवटा कमेन्टहरू चाहिँ याद छ. अब जस्तै कि न्यू सरले भन्नुहुन्थ्यो आवाजमा तिम्रो एउटा छुट्टैपना छ भनेर भन्नुहुन्थ्यो है. अनि त्यसपछि काली सरले भन्नुहुन्थ्यो जुन गीतलाई पनि तिमी आफ्नै तरिकामा गाउँछौ भनेर भन्नुहुन्थ्यो. अनि म्यामले चाहिँ के भन्नुहुन्थ्यो भने चाहिँ सधैँ जस तिमीलाई चाहिँ केही गाना कुनै गीतलाई पनि तिमीले कुनै गीतलाई अप्नाउन पनि कहिले पनि पछाडि हट्दैन. जुन गीतलाई पनि तिमी स्वीकारेर त्यो लेभललाई जस भनौँ न कम्पिटिसनमा आउनलाई तयार हुन्छौ त्यो चाहिँ मनपर्छ भन्नुहुन्थ्यो. तिनवटाको तिनजना हाम्रो जजहरूको कुरा चाहिँ सुनेर जस त्यही कुरा यो चाहिँ प्लस पोइन्ट लागेको कुरा चाहिँ आफ्नो सुबिनजी आउट चाहिँ अलि चाँडै भएँ भन्ने फिल हुन्छ. हुन त अब यो एक प्रकारको प्रतिस्पर्धा हो होइन, यसमा अब भोटिङको कुरा रहला, जजको कुरा रहला, अरू टेक्निकल कुराहरू रहला, गायनको मात्रै पक्ष नहेरिएला होइन, व्यक्तिगत रूपमा व्यक्तिलाई हेरेर पनि मूल्याङ्कन गर्ने कुरा रहेन. यो त समग्र प्रेजेन्टेसन सबै कुराहरू जोडिन्छ. अलि छिट्टै भएँ कि भन्ने होइन, त्यस्तो लाग्दैन. अब यदि अब भोटकै आधारमा जाने हो भने चाहिँ अलिकति छिट्टै भयो जस्तो लाग्छ. भोट मात्रै नभएको भइदिए चाहिँ अलि अगाडि नै पुग्थे. दुबई र इन्डियाको स्वादिष्ट खानेकुरा सिटी सेन्टरको चौथो तल्लामा बलिउड बिरयानी आवर फ्यासिलिटिज Saffron rice, chicken tikka biryanis and various biryanis, murg changai, chicken bara, chicken pesawari, chicken keema biryani, murg masalam, halal foods on both 10 varieties of biryanis. Dubai cafeteria. Grilled chicken, chicken shawarma, paneer shawarma, hummus pita bread, falafel, Lebanese lamb rice, grilled chicken in barbecue sauce with butter garlic rice and hookah. Jasle khayo, usle swad payo. Samparka, Kathmandu City Center. त्यसो त हरेक प्रतिस्पर्धीले आइडल हुने नै सपना देख्छन्. तपाईँले अडिसन दिँदै गर्दा आइडल हुनेसम्मकै सपना देख्नु भएको थियो अथवा होइन ममा पनि केही क्षमता छ कम्तीमा प्रस्तुत गरौँ यात्रा हो जे हुन्छ हुन्छ भन्ने नै थियो? अब त्यस्तो ओभर कन्फिडेन्ट भएर पनि आएको थिएन म आइडलै हुन्छु भनेर, तर एउटा आफ्नो एक्सपेक्टेसन थियो म सायद यो टप टेनको लेभल चाहिँ रिच गरिहाल्छु भन्ने एउटा त्यो भनौँ न कन्फिडेन्स चाहिँ थियो. अनि त्यहाँ एउटा एक्सपेक्टेसन भनेको टप फाइभसम्म पुग्छु कि भन्ने खालको एउटा एक्सपेक्टेसन चाहिँ थियो. हुन त अब हिजो कार्यक्रम अनेर हुँदा सबैजनाले थाहा पाइसकेका थिए तपाईँलाई आउट हुनसाथ सबभन्दा पहिले फोन चाहिँ कसको आयो ताकि तपाईँलाई सहानुभूति दिने हिसाबले सुबिनजी अब नातिनु है तपाईँले जे गर्नुभयो त्यहाँसम्म पुगेर तपाईँ आउट हुनुभएको अबको यात्रा चाहिँ झन् रोमाञ्चक हुनुपर्छ है भनेर सहानुभूति दिने अथवा तपाईँलाई अलिकति बल पुर्याउने हिसाबले फोन कसको आयो? हिजै भन्नुपर्दाखेरि चाहिँ मेरो सुरुमा अब मैले नै आउट भइसकेपछि चाहिँ मैले बाबा मम्मीलाई फोन गरेँ अनि त्यसपछि चाहिँ साथीभाइले मलाई निरन्तर फोन गरिरहनु भयो होइन सबै साथीभाइले. अनि त्यसपछि एकजना दाई हुनुहुन्छ उहाँसँग अब त्यति राम्रोसँग बोलचाल त थिएन तर पनि जस हाई हेलो दाई अब जस ग्रिट गर्नेसम्म हुन्थ्यो. तर त्यो दाईले चाहिँ आफैले मलाई फोन गरेर भाइ तिमी अरेस्ट नखाऊ म तिम्रो सपोर्टमा छु होइन तिमीलाई केही पऱ्यो भने म गरिहाल्छु भनेर भन्नुभयो. त्यही नै जस ठुलो कुरालाई आफ्नो साथीहरू साथीभाइहरू बाहेक बुबा मम्मीले के भन्नुभयो त? बुबा मम्मी भनेको त भगवान हुनुहुन्छ ताकि तपाईँलाई यहाँसम्म डोर्याउनु भयो आजको यात्रासम्म यहाँ आइपुग्नुमा बुबा मम्मीकै ठुलो हात छ. उहाँहरूबाट चाहिँ के कुरा आयो? उहाँहरू अलि दुखित हुनुहुन्थ्यो है अब किनभनेपछि अब जसको पनि जसको आमा बुवालाई पनि अब छोराहरू धेरै नै प्रगति गरोस् धेरै नै माथि पुगोस् भन्ने हुन्थ्यो अनि बिचरा उहाँहरूले पनि धेरै इफोर्ट गर्नुभएको थियो त्यसैले अलि दुखित हुनुहुन्थ्यो. तर केही छैन अब यो उहाँहरूको मात्रै इफोर्टले पुग्ने भएको भए सायद म पुगि पनि हाल्थेँ होला. तर अब यहाँ इन्टायर नेपाल आदि दुनियाँले नै गरेको इफोर्ट हुन्छ त्यसैले अलि कम भयो जस्तो लाग्छ. तपाईँले हिजो भन्नुभएको थियो मैले साथीहरूलाई चाहिँ धेरै मिस गर्नेछु भनेर, साथीहरूसँग छिट्टै एट्याच हुनुभयो कि जस्तो लाग्छ? हो छिट्टै भन्दा नि अलि टाइम लाग्यो हामीलाई अट्याच हुनुलाई किनभने म पनि अलि भनौँ न अलि शान्त स्वभावको अलि झाप नबोलिहाल्ने खालको मान्छे छु. अलि बोल्न अलि हकस के भन्छ त्यसलाई अलिकति एजिटेट लाग्छ अब झ्याप बोले नि मान्छेले कस्तो सोच्ला भन्ने जस्तो लाग्छ. त्यही भएर म अलिकति मान्छेहरूलाई जज गरेर बल्ल बोल्छु. अनि हामी यहाँ जब हामी टप 20 आयो अनि त्यसपछि बल्ल अलिक क्लोज हुँदै गयौँ. हुन त हामी सबैलाई नै जब हामी अडिसनपछि 113 थियौँ त्यो बेलादेखि नै सबैसँग बोलचाल हुन्थ्यो उनलाई हाई हेलोमा मात्रै. तर अब जब जति कम हुँदै गयो त्यति नजिक हुँदै गयो
अनि यहाँ टप नाइनसम्म पुग्नु भन्ने यहाँ बेलासम्म त हामी धेरै नै बढी नै एट्याच भइसकेको थियौँ. एकदमै क्लोजको साथी चाहिँ को हुनुहुन्छ अहिले टप एटसम्मका साथीहरूलाई यस्तो स्मरण गर्नु, अन्त टप ट्वेन्टीबाट क्लोज हुनुभयो, यद्यपि अहिले तपाईँका पर्सनल कुरा पनि सेयर हुने, ताकि साना साना कुराहरू पनि तपाईँले सेयर गर्ने साथीजीको हुनुहुन्छ टप एटभित्रका. टप एटभित्रको सबै हुनुहुन्छ है, म सबैसँग सेयर गर्छु. त्यस्तो अब इन्टरनल कुराहरू त्यस्तो लुकाउनु पर्ने कुराहरू त केही पनि छैन ममा है. अलि जेस सबै कुराहरू मेरो अब सबै सानसानो भाइ बहिनीहरू हुनुहुन्छ है, उमेरमा सानो हुनुहुन्छ तर उहाँहरू प्रतिभामा त अब धेरै नै अगाडि हुनुहुन्छ है हुनुलाई. तर अब त्यो सबैले दाई भन्नुहुन्छ, त्यसैले मलाई पनि अब भाइ बहिनी नै भन्न मन लाग्यो अब. अनि उहाँहरूमा जस एकजनालाई नै औलाउनु पऱ्यो त गाह्रै हुन्छ होला, किनभने सबैसँग बसेर नै हामी अब आफ्टर हाम्रो प्र्याक्टिसमा पनि हामी सँगै नै हुन्थ्यौँ होइन. मोस्टली अब दुईजना बहिनीहरू हुन्छ होइन, दुईजना बहिनीहरू अब सबै अरू बेला सँगै हुनुहुन्थ्यो, नत्र अब आफ्नो उहाँहरूको कुराकानी छुट्टै हुन्छ उनलाई चाहिँ. तर उहाँहरूसँग नै सबैसँग हामी यो टप नाइन जति पनि छौँ टप 20 चाहिँ सबैसँगै बसेर नै कुराकानी हुन्थ्यो. सबैकै एक्लै अर्कोको बारेमा सबै कुराहरू नै थाहा छ. सुबिनजी, अब यो श्रृङ्खला हेर्ने हो भने नेपाल वानको सिजन वानमा होस् अथवा टूमा होस् लेडिजको सहभागिता चाहिँ भएको, तर यो टप 10 अथवा टप 20सम्ममा आउने चाहिँ अलिक कम लेडिज हो कि भन्ने के उहाँहरूको त्यो देखिन्छ, तपाईँलाई के लाग्छ? हुन त गायनमा 101 महिला र पुरुष यहाँ छुट्याउन खोजेको होइन, भेदभाव गर्न खोजेको होइन, तर प्रतिस्पर्धा हो, त्यसमा चाहिँ लेडिजहरूको चाहिँ सङ्ख्याहरू घट्दै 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 जाने, उहाँहरूले टाइम दिन नभ्याएर हो अथवा के हुँदो रहेछ, जस्तो अहिले टप 10सम्ममा आइपुग्दा पनि हाम्रो दुईजना मात्र देखिन्छ होइन, अहिले अस्मिताजी र निलिमाजी देखिन्छ, केटाहरूकै बाहुल्यता छ, के भन्नुहुन्छ यसमा? अब त्यो भन्नुपर्दाखेरि चाहिँ कस्तो हुन्छ भने चाहिँ सब एउटा अब टप 20सम्म त लेडिजहरू पनि भरपुर हुनुहुन्थ्यो है, लेडिजहरू पनि त्यही लेभलकै हुनुहुन्थ्यो, हामी अब जस भनौँ न सबैलाई मिल्ने खालकै ठक्क अब लेभलै थियो तिनलाई चाहिँ. तर पछि पछि आउँदाखेरि अलिकति त्यो लेभल चाहिँ पुगेन होला सायद लेडिजहरूको, नत्र लेडिजहरू पनि कोही कम हुन्थेन है, यति यति स्ट्रङ स्ट्रङ हुनुहुन्थ्यो कन्टेन्डेन्टहरू. अब 12सम्मै हाम्रो 4 लेडिज हुनुहुन्थ्यो, हजुरले पनि देख्नु भएको थियो होला 12मै 4 लेडिजहरू हुनुहुन्थ्यो, तर उहाँको पनि उहाँहरूको अलिअलि केही कमजोरी भयो होला, जस्तै कि मेरो भयो, अब त्यही भएर म टप 9 निस्केँ, त्यस्तै सायद केही कमी कमजोरीले नै हो, नत्र त कोही भन्दा कोही कम चाहिँ हुँदैन. अब सयौं पसल धाउनै पर्दैन, कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित एमएक्स फेसन वेयर, अ कम्प्लिट जिन्स कलेक्सन, ब्रान्डेड टी शर्ट, प्यान्ट, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुफत मूल्यमा, ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी. प्रोप्राइटर हरि काफले. हाउ इमान इजित्र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एमएक्समै आएको लाखे हौ. टप 9सम्म तपाईँले सिक्नुभएको सिप अनुभव अब कहाँ लगाउनुहुन्छ त? सङ्गीत क्षेत्रमै तपाईँ हुनुहुन्छ, अबको प्लान के हो त? अब सुबिन सिंहले आफूलाई कसरी प्रस्तुत गर्ने सङ्गीत क्षेत्रमा भन्ने कुरा? अब म जति सक्दो छिटो चाँडो आफ्नो अब अगाडि अगाडि आफ्नो क्रिएसनहरू निकाल्दै जान्छु, क्रिएसनदेखि लिएर आफ्नो नयाँ नयाँ अब हुन्छ नि अब पर्फर्मेन्सहरू अब सबै म जे जे सक्छु अगाडि त्यो निकाल्दै जान्छु, त्यसैले दर्शकहरूलाई ढुक्क भएर बस्नुहोस्, म हजुर समक्ष आफ्नो नयाँ नयाँ प्रस्तुतिहरू लिएर आउँछु भन्न चाहन्छु. अब पार्श्वमा पनि तपाईँलाई धेरैले औँल्याएका छन् होइन, पार्श्व गायनमा के छ नेपाली फिल्मको अहिले? पार्श्व गायनमा आउनेहरूको पनि एक प्रकारको छुट्टै पकड मैले देखिरहेको छु, आफ्नै एल्बम अथवा कलेक्सन एल्बममा गाउने भन्दा पनि पार्श्वमा आउनेहरू चाहिँ ज्यादा लोकप्रिय भएको पनि त्यो देख्न सकिन्छ, के छ प्लान? अफकोर्स गर्ने नि, अब त्यो चान्सको कुरा हुन्छ, अब सरहरूले भनेर जानुभएको छ, यहाँ आउनुभएको हाम्रो गेस्टर्सहरू धेरैले भनेर जानुभएको छ. अफकोर्स यस्तो मौकाहरू पाएपछि त गुमाउनै हुँदैन नि, अब है हाम्रो हामी सिङ्गरहरूको लागि सबैभन्दा बेस्ट प्लेटफर्मै यही अब पार्श्वहरू मुभी सङ्गहरूदेखि नै हुन्छ होइन, हजुरले भनेपछि त्यही भएर जहाँ हात पर्छ जसरी पर्छ हामीले त आफूलाई क्लिक गराउनु छ, अब जनताहरूमा प्रस्तुत गराउनु छ, सो त्यही भएर पछाडि पर्नु हुँदैन जस्तो लाग्छ, म जहाँ भेट्छु गरिहाल्छु. अहिले बसाइ काठमाडौँमै छ कि तपाईँ सुर्खेत फर्किनुहुन्छ? अलि दिनलाई तिहारलाई चाहिँ फर्किन्छु म, तिहार मनाउनलाई फर्किन्छु अनि त्यसपछि फेरि आइहाल्छु म अफकोर्स ब्याक टु वर्क. अब हिजो आउट हुँदै गर्दाखेरि एउटा राष्ट्रभक्ति गाना गाउनु भएको थियो होइन, मलाई याद छ, र नेपालको झन्डा फहराउँदै गाएको गीतले जजको मन छोएको थियो र विक्रमसँग तपाईँले डुएट गर्नुभएको थियो, म त्यही गीत
तपाईँको मुखारविन्दुबाट दर्शकलाई सावार गर्न चाहन्छु, किनकि हामीले अहिले राष्ट्रियता बिर्सिएका छौँ, हामीले हिट हुने बाहनामा डान्सिङ नम्बरहरूलाई बढी प्रायोरिटी दिएका छौँ र राष्ट्रलाई पनि सम्झिनु आवश्यक छ भन्ने एउटा सन्देश पनि जाओस्। ठुला ठुला महल होइन सिप सिकाउने झुपडी देऊ दैव हिंसामाग्ने मैदान होइन धनु माने खेत देऊ झुपडीमा हात्ती खर्छु खेतैभरि पसिना चुहाउँछु अब आउने साल हेर हो मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु ओ फरफराउँछु। थ्याङ्क यू। वाओ, एकदमै मिठो। तपाईँ शान्त स्वभावको हुनुहुन्छ, अब एडजस्ट हुनका लागि चाहिँ धेरै मिडियाहरूसँग अन्तर्वार्ता दिँदै गर्दा खुल्नु पनि पर्दो रहेछ, आफ्ना कुराहरू चाहिँ जति सक्दो सेयर गरेकै राम्रो भन्ने कतिको लागिरहेछ? हजुर, त्यो सेयर गर्नमा चाहिँ अब त्यस्तो म हस्किचाउँदैन, त्यस्तो भन्दा चाहिँ अब मिडियामा त अफकोर्स खुल्नु नै पर्छ, कतिपय कुराहरू त अब मैले अब हजुरहरूले सोधेको कुराहरूको आन्सर पनि दिइरहेको छु, डिरेक्ट आन्सरहरू अब जस्तै त्यो कुराहरू खुल्नुपर्ने कुराहरूमा त खुलि पनि हाल्छु, तर कस्तो हुन्छ भने चाहिँ शान्त स्वभावको भन्दैमा म त्यस्तो लाज मान्ने खालको पनि छैन। अब अलिकति व्यक्तिगत कुरा गरेर म अन्त्य गर्छु, परिवारमा को को हुनुहुन्छ? परिवारमा मेरो बुवा हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, अनि मेरो वाइफ, मेरो दिदी भिनाजु, मेरो भाइ बुहारी। दाढी पाल्न रुचाउनुहुन्छ? अफकोर्स रुचाउँछ। आँखा बिग्रेरै चस्मा लाउनु भयो या के हो? हजुर, आँखामा अलिकति कमजोरी आएको भएर चस्मा लगाएको, तर हालैमा मैले कन्ट्याक्ट लेन्स युज गरेको थिएँ, तर बिहान बिहान अहिले उयो गरेँ भने त्यो आफ्नै स्पेक्स लगाएर हिँडेँ। नेपाल आइडल 2 सहभागी नभएको भए अहिले सुबिन सिंह के गर्दै हुन्थ्यो होला? अफकोर्स बाहिर नै हुन्थ्यो सुबिन सिंह। यहाँ धेरै मैले स्ट्रगल गरिसकेको थिएँ यस्तै म्युजिक फिल्डमै, अब अनि त्यसपछि चाहिँ अब हुन अब सक्दिनँ होला भन् ठानेर नै अनि म बाहिर गएर अलमोस्ट 4 बसेर फेरि रिटर्न भएको मान्छे हो, अनि त्यसपछि आएर पनि फेरि अब यही म्युजिक फिल्डमै म अलिकति डेडिकेटेड भइरहेको थिएँ, अनि त्यस्तो केही अपर्च्युनिटी नदेखेर अनि फेरि म बाहिरको लागि ट्राई गर्दा गर्दै अनि नेपाल आइडलको अडिसन आएर अनि मैले अडिसन दिएर अनि यो लेभलसम्म पुगेँ मान्छे हो। सो अब चाहिँ केही नै गर्छु, यो म्युजिक फिल्ममा एउटा मैले बाटो बनाइसकेको छु, सो त्यो बाटोलाई कोर्दै कोर्दै अगाडि बढ्छु। अब त जानुहुन्न नि बाहिर? अब जाँदिनँ, फर स्योर जाँदैन। र व्यक्तिगत रूपमा शुभेच्छा त हुन्छ नै होइन, टप 8 पर्ने साथीहरूमध्ये आइडल यो व्यक्ति भइदिए हुन्थ्यो भन्ने छ? त्यस्तो हुन त पक्षपात गरे जस्तो हुन्छ, यो ठ्याक्कै एकजनाको नाम लिँदा होइन, त्योभन्दा पनि सबै 101 हुनुहुन्छ कन्टेस्टेन्टहरू है। अब 8 पुग्नु भनेको इट्स नट अ जोक, दे उहाँहरू आफैमा एक आइडल भइसक्नु भएको छ, उहाँहरूको फ्यान फलोइङदेखि लिएर उहाँहरूको सबै ब्याकग्राउन्डदेखि लिएर सबै सेट भइसकेको छ, उहाँ सबै एक स एक आइडल नै हुनुहुन्छ, त्यसैले एकजना भन्नुपर्ने छैन जस्तो लाग्छ मलाई। बिहिबारको श्रृङ्खलामा तपाईँले यो सांस्कृतिक भेष झल्किने होइन भेषभूषा सहित गाना गाउनु भएको थियो, त्यही गाना अन्तिममा हामी प्रस्तुत गर्छौँ र बिदा माग्छौँ। सजाउका बारी गाउँका पुला कम्पनी सबै देऊ न बारी खान्छु कम्पनी झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी हिमाला झल्काइदेऊ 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 गलैको कम्पनी हिमाला झल्काइदेऊ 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 गलैको कम्पनी हिमाला झल्काइदेऊ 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 गलैको कम्पनी हिमाला झल्काइदेऊ। थ्याङ्क यू। यहाँको बाँकी साङ्गीतिक भविष्य उज्जवल होस्, शुभकामना छ। हजुर, थ्याङ्क यू भेरी मच, अनि त्यसपछि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यत्रो टाइम निकालेर आएर मलाई टाइम दिनुभयो, यसै गरी सबै सम्पूर्ण हेर्ने दर्शकहरूलाई पनि भन्न चाहन्छु च्यानललाई फलो गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि नेपाल आइडल अनि हामीलाई पनि माया गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।
www.filmikura.com. फिल्मी कुरा मनोरञ्जन पुरा।